So hello everyone, welcome back again. So आजको भिडियोमा चाहिँ हामी फिजिक्सको 6th च्याप्टर पढ्ने छौं जुन चाहिँको नाम चाहिँ हो स्पेक्ट्रम हैन. सो यो च्याप्टरमा चाहिँ हामी के पढ्ने छौं भने विल स्टडी अबाउट द डिभिएसन अफ लाइट. डिभिएसन त्यहाँबाट हामी पढ्ने छौं डिस्पर्सन. अन्त द थर्ड टपिक चाहिँ के हो स्क्याटरिङ. No, so we'll be learning in details about the deviation of light through a triangular prism. के बटा triangular prism हैन. triangular prism को deviation हामीले सायद च्याप्टर 4 मा पनि पढेको थियौ. जब पनि रे अफ लाइट प्रिजम बाट पास हुन्छ के हुन्छ भनेर त्यो चाहिँ हामी अलिक डिटेल्समा पढ्ने छौं यहाँ. सेकेन्ड चाहिँ डिस्पर्सन अनि थर्ड को चाहिँ स्क्याटरिङ. So let us begin with the first topic, that is the deviation of light through a triangular prism. ल. So deviation of light through triangular prism. So we have already studied that whenever a ray of light passes through a prism, it always bends towards the base. कतापट्टि बेन्ड हुन्छ बेसपट्टि. सपोज इफ दिस इज अ प्रिजम ए बी एन्ड सी. एबी र एसी लाई के भन्छ? रिफ्र्याक्टिङ सर्फेस भन्छ. के भन्छ रे? एबी र एसी लाई भन्छ रिफ्र्याक्टिङ सर्फेस. हैन, रिफ्र्याक्टिङ सर्फेस किनभने रे अफ लाइट यही दुईटा सर्फेसमा मात्रै रिफ्र्याक्ट हुन्छ हैन, भित्र बाङ्गिँदैन. सो लाइक इफ आई ड्र द नर्मल हियर, लेट दिस बी द इन्सिडेन्ट रे विथ द एंगल अफ इन्सिडेन्स आई हैन. आई चाहिँ के हो? एंगल अफ इन्सिडेन्ट. सो अब के हुँदैछ? यो त ग्लास हो, यो के हो? एयरबाट ग्लासमा जाँदैछ, रेयर टु डेन्सर मिडियम जाँदैछ. सो instead of going in a straight line, what will happen? The ray of line will bend towards द नर्मल हैन. यो नर्मलपट्टि बेन्ड भयो. सो फेरि यो सर्फेसमा पनि एउटा नर्मल बनाऊ. अनि अब यो सर्फेसमा के हुँदैछ? डेन्सरदेखि रेयर मिडियममा जाँदैछ. सो सिधा जानुको बदली के हुन्छ? यो नर्मलबाट अवे बेन्ड हुन्छ हैन, टाढो यतापट्टि तलपट्टि यसरी हैन, यसरी बेन्ड हुन्थ्यो. त्यो हामीले अलरेडी पढिसकेको छ ल यो 4th च्याप्टरमा. सो भिडियो गएर हेर्नु, म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि लगाइदिन्छु. अनि यहाँ चाहिँ के इम्पोर्टेन्ट छ भने यो बिट्विन the two refracting surface there is an angle. Okay, so and this angle is known as the angle of prism. यो चाहिँ के हो? angle of prism. अनि हामीले के देख्दै छौं भने कहाँ चाहिँ लाइन बाङ्गिँदैछ? यहाँनिर फेस एसी मा टेढो हुँदैछ, यहाँनिर फेरि फेस एबी मा यहाँ टेढो हुँदैछ. सो द रे अफ लाइट इट डिभिएट्स एट 2 पोइन्ट्स. सो यहाँनिर कति डिभिएट भयो भन्दाखेरि यो सिधा जानुको बदली यता तलपट्टि आयो हैन. सो यति बाङ्गो भयो. सपोज इफ द डिभिएसन प्रोड्युस इन द फर्स्ट सर्फेस इज del 1 अन्त सेकेन्डमा पनि बाङ्गो हुँदैछ, यो सिधा जानुको साटो तलपट्टि आयो. सो दिस वान इज द डिभिएसन प्रोड्युस इन द सेकेन्ड सर्फेस del 2. भनेपछि दुईटा जग्गा बाङ्ग्यो. सो ओभरअल हाउ मच डिड द रे अफ लाइट डिभिएट? इट्स गिभन बाई del इज इक्वल्स टु del 1 प्लस del 2. So this is the total deviation produced when a ray of light passes through a triangular prism. Remember that the ray of light bends at 2 places, okay, in the first refracting surface and in the second refracting surface. So the sum of the deviation produced in each of them will be the total deviation produced. So del is the total deviation, del 1 is the deviation produced at the first surface, and del 2 is the deviation produced at the second surface. So this is how the ray of light deviates when it passes through a triangular glass prism. अब यसमा जरुरत चाहिँ इम्पोर्टेन्ट चाहिँ के छ भने यो डेल, द एंगल अफ डिभिएसन. एंगल अफ डिभिएसन केमा डिपेन्ड हुन्छ हैन, लाइक फ्याक्टर्स. सो व्हाट आर द फ्याक्टर्स अन विच द एंगल अफ डिभिएसन डिपेन्ड? सो दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन. ओके, सो यु मे राइट इट डाउन. सो यो एक्जाममा घरिघरि सोध्ने पनि गरेको छ. सो द फर्स्ट फ्याक्टर अन विच द एंगल अफ डिभिएसन डिपेन्ड इज द फर्स्ट वान इज द एंगल अफ प्रिजम. केमा अरे? एंगल अफ प्रिजम ए हैन. यो एंगल अफ प्रिजम. एंगल अफ प्रिजम जति बेसी हुन्छ डिभिएसन पनि त्यति नै बेसी हुन्छ. सो द एंगल अफ डिभिएसन प्रोड्युस इज डाइरेक्टली प्रोपोर्सनल टु द एंगल अफ प्रिजम. सपोज प्रिजम मैले यसको साटो अझै ठुलो उयो भएकोले यस्तो वाला हैन, यो ए, यो के हो? ए. यो भन्दा यो बेसी छ. सो इन दिस केस द रे अफ लाइट विल डिभिएट मोर हैन, यस्तो हुन्छ. सो द फर्स्ट फ्याक्टर इज द एंगल अफ डिभिएसन or the deviation produced by the triangular prism. It depends on the angle of prism. More is the angle of prism, the greater will be the angle of deviation. And the second factor ho angle of incidence. Angle of incidence. I, angle I. So you I. So in details I have explained this in chapter 4 also, how
the deviation produced depends on the angle of incidence. So once again it depends anomalously. Anomalously भन्नुको साटो जस्तो पानी हैन, जस्तो whenever learning about the anomalous expansion of water के हुन्थ्यो, पानीलाई 0 देखि 4 डिग्री सम्म ततायो भने के हुन्छ, यसको भोल्युम घट्छ, द भोल्युम डिक्रिजेस. तर 4 डिग्री देखि उकालो तताउँदा चाहिँ फेरि भोल्युम बढ्छ हैन. त्यस्तै हुन्छ यहाँ पनि. सपोज यो एंगल अफ इन्सिडेन्स मैले यहाँबाट लगाएर हैन 1 डिग्री 2 डिग्री 3 डिग्री बढाउँदै गएर इनिशियली विथ द increase in the angle of incidence the angle of deviation decreases हैन. फर्स्ट चाहिँ एंगल अफ इन्सिडेन्स जति बढायो हैन, बढाउनुको मतलब यो नर्मल र इन्सिडेन्टको बीचको एंगल मैले जस्तो यो भयो नर्मल, यो भयो इन्सिडेन्ट रे हैन, यो 0 भयो. मैले 1 2 3 4 5 6 बढाउँदै गयो भने के हुन्छ, फर्स्टमा यो डिभिएसन टोटल डिभिएसन घट्दै जान्छ. बट आफ्टर सर्टन भ्याल्यू अफ एंगल अफ इन्सिडेन्स के हुन्छ, त्यहाँदेखि एंगल अफ डिभिएसन बढ्नु थाल्छ. सो वी क्यान राइट दैट angle of deviation depends anomalously on the angle of incidence. लेख्न सक्छौ, initially with the increase in the angle of incidence the angle of deviation decreases and after certain value of angle of incidence the angle of deviation starts increasing. अनि थर्ड को चाहिँ हो, यो चाहिँ एकदम जरुरी पनि हो ल, it depends on the wavelength of light. केमा डिपेन्ड गर्छ, wavelength of light हैन. अब वेभलेन्थ भन्नुको मतलब के हो भने कलर, के हो कलर, COLOUR कलर हैन. या त हामी यसको बदली उयो पनि भन्न सक्छौँ ल, रिफ्र्याक्टिभ इन्डेक्स. रिफ्र्याक्टिभ इन्डेक्समा पनि डिपेन्ड हुन्छ. सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो भने इट्स द बेन्डिङ क्यापेबिलिटी हो कि, जुन चाहिँ जस्तो यो ट्रायङ्गुलर प्रिजम भयो यसको रिफ्र्याक्टिङ इन्डेक्स जति बेसी त्यति नै बेसी डिभिएसन. ओके, एन्ड the refractive index it depends on the color of the light हैन. डिफ्रेन्ट कलर्सको लागि रिफ्र्याक्टिभ इन्डेक्स डिफ्रेन्ट वेमा पर्सिभ गर्छ तिनीहरूले हैन. अन्त कलर चाहिँ केमा डिपेन्ड हुन्छ, वेभलेन्थमा डिपेन्ड हुन्छ. हामीले जे भन्दा पनि भयो यसमा, बुझ्यो. सो द डिभिएसन प्रड्युस डिपेन्ड्स अन द रिफ्र्याक्टिभ इन्डेक्स. अब रिफ्र्याक्टिभ इन्डेक्स डिफ्रेन्ट कलरको लागि डिफ्रेन्ट हुन्छ. सो वी क्यान अल्सो से द्याट द डिभिएसन इट डिपेन्ड्स अन द कलर अफ द लाइट. अन्त कलर चाहिँ केमा डिपेन्ड हुन्छ, कलर चाहिँ वेभलेन्थले डिसाइड गर्छ कुन कस्तो कलर हुन्छ हैन. सो इट अल्सो डिपेन्ड्स अन द wavelength of the light. अब कसरी भन्दाखेरि remember that the red color, so we know spectrum of visible light red देखि के सम्म जान्छ, violet हैन. red को wavelength चाहिँ maximum हो. so this is the lambda, this is the wavelength. अन्त यसको के हो, wavelength यसको minimum हो. so red light it deviates the least, red light it deviates the least. So red light it deviates the least and the red light को wavelength चाहिँ maximum हो. so कसरी डिपेन्ड भयो त, अन्त violet को के हो, violet को wavelength सबसे सानो हो तर violet light सबसे बेसी deviate हुन्छ. so we can thus conclude that the angle of deviation is inversely proportional to the wavelength of the light हैन. जसको जति बेसी wavelength त्यसको त्यति नै कम्ती deviation हुन्छ, भनेको मतलब त्यति नै कम्ती बाङ्गिन्छ. so these are the three factors on which the angle of deviation depend. यो चाहिँ अलिक याद गर्नु ल, wavelength, color, refractive index. फेरि के भन्दियो, सो रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड हुन्छ. रिफ्र्याक्टिभ इन्डेक्स भनेको यो कतिको डेन्सर छ हैन, यो जति डेन्स हुन्छ प्रिजम त्यति नै बेसी डिभिएसन हुन्छ. अनि त्यो रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ डिफ्रेन्ट कलरको लागि डिफ्रेन्ट हुन्छ हैन. सो देयरफोर वी क्यान अल्सो से द कलरमा डिपेन्ड हुन्छ डिभिएसन. अन्त कलरमा कसरी भन्दाखेरि कलर चाहिँ फेरि वेभलेन्थमा डिपेन्ड हुन्छ हैन. जसको वेभलेन्थ बेसी त्यो चाहिँ के हुन्छ, कम्ती डिभिएट हुन्छ. अन्त जसको वेभलेन्थ चाहिँ कम्ती त्यो चाहिँ बेसी डिभिएट हुन्छ. सो दिस इज द फर्स्ट टपिक टु बी कभर्ड अप इन दिस इन दिस च्याप्टर. अनि नाउ मुभिङ अन टु द नेक्स्ट टपिक. Now moving on to the next topic, we'll learn about the different colors or the wavelength of the different colors present in the white light. So white light चाहिँ के हो भन्दाखेरि, अब white light भनेको यो बोर्ड जस्तो white हैन नि. फेरि white light is a light that comes from the tube light, sunlight हैन. जताबाट पनि अगर कलरफुल लाइट आएन भने त्यो के हो, त्यो व्हाइट लाइट हो. जस्तो सनबाट आउँछ दिउँसो घरको रुममा, यो रुममा जस्तो अहिले मैले पढाइरहेको केमा हो, व्हाइट लाइटमा हो. सो व्हाइट लाइट भनेको मतलब चाहिँ सो व्हाइट लाइट, व्हाइट, सो व्हाइट लाइट चाहिँ
यो चाहिँ के भन्छ यसलाई व्हाइट लाइटलाई भन्छ भिजिबल लाइट भन्दा पनि भयो के लाइट अरे भिजिबल लाइट हैन किनभने यो लाइटले गर्दा हामीले आफ्नो वरिपरिको संसार देखिरहेको छौं सो व्हाइट लाइट इज कम्प्राइज्ड अफ 7 डिफरेंट कलर्स हैन यसमा चाहिँ कतिवटा कलर हुन्छ 7 वटा डिफरेंट कलर हुन्छ कुन कलर सो लेट अस राइट डाउन रेड हैन त्यहाँदेखि अब याद गर्नु सिक्वेन्समा याद गर्नु पर्यो भने यो वर्ड टर्म याद गर्नु ROY GBIV हैन रोय जी भिभ मैले चाहिँ यसरी याद गरेको थिएँ कसैले चाहिँ भिभजीआर भनेर याद पनि गर्न सक्छ हैन जुन चाहिँ कम्फर्टेबल त्यही याद गर्नु सो फर्स्ट को रेड देखिनको ऑरेंज त्यहाँदेखिको येलो त्यहाँदेखिको ग्रीन हैन त्यहाँदेखिको ब्लू त्यहाँदेखिको इन्डिगो अनि लास्टको चाहिँ वायलेट मैले अघि नै भनिसके सबसे बेसी वेभलेन्थ कसको हुन्छ सबसे बेसी वेभलेन्थ रेड कलरको हुन्छ सो कति हुन्छ भन्दाखेरि रेड को वेभलेन्थ चाहिँ 8000 एमस्ट्रङ देखि लिएर 6200 एमस्ट्रङ को बीचको लाइटलाई चाहिँ भन्छ रेड बुझ्यो रेड को वेभलेन्थ चाहिँ यो बीचमा पर्छ 8000 एमस्ट्रङ टु 6200 या त अगर न्यानोमिटरमा कोही बेला एमसीक्यू मा आउन सक्छ व्हाट इज द वेभलेन्थ भनेर हैन न्यानोमिटरमा गर्नु पर्यो भने चाहिँ के एउटा जिरो हटाइदिनु भनेपछि यो 8000 न्यानोमिटर यो चाहिँ 6200 न्यानोमिटर अब त्यसरी नै ऑरेंज को कति पर्छ 6200 देखि लिएर 5920 को बीचको लागि के पर्छ ऑरेंज बुझ्यो ऑरेंज को वेभलेन्थ कति हो 6200 देखि लिएर 5927 अब त्यसरी नै अब येलो को कति पर्छ येलो को पर्यो अब 5920 देखि लिएर 5920 देखि लिएर चाहिँ कति सम्म 5787 को वेभलेन्थ भएकोलाई चाहिँ येलो पर्छ अब त्यसरी नै ग्रीन को कति पर्छ 5780 देखि लिएर कति 5000 सम्म त्यो चाहिँ के हो ग्रीन हो अब त्यसरी नै यसको कति पर्छ 5000 देखि लिएर हैन 5000 टु कति पो थियो 4640 अन्त इन्डिगो को कति फेरि 4640 देखिको लिएर 4467 को वायलेट को चाहिँ 4460 देखि लिएर 4000 सम्म ल यो याद गर्ने अलिकति सिक्वेन्समा सो कस्तरी रेड को यही तल लेखिदिन्छु ल 8000 को बीच देखि लिएर 6207 रेड ऑरेंज को कति 6200 देखि लिएर 5927 को ऑरेंज बुझ्यो सो इन दिस वे यो चाहिँ के हो यो चाहिँ वेभलेन्थ हो यो कुन चाहिँमा एमस्ट्रङ मा न्यानोमिटरमा गर्नु पर्यो के गर्नु पर्यो सबैको एउटा जिरो हटाइदिनु हैन यो 620 देखि 5927 so if you are asked to write down in terms of nanometer just eliminate 1 0 because 1 nanometer is equals to 10 angstrom okay so your relation pani halka yaad gari rakhnu so these are the 7 different colors present in the white light and this is the order of decreasing wavelength हैन रेड ऑरेंज येलो ग्रीन ब्लू इंडिगो वायलेट अब इंक्रीजिंग वेभलेन्थ मा लेख्नु भने चाहिँ उताबाट लेख्दिनु वायलेट इंडिगो ब्लू ग्रीन येलो ऑरेंज रेड okay so these are the 7 different colors and their wavelength present in the white light and you may be also asked about the frequency हैन frequency मा सोधे भने चाहिँ के गर्नु usually these numbers are not asked okay not essential to remember the range of wavelengths of each of these you just remember from 8000 को बीच देखि लिएर 4000 एमस्ट्रङ सम्मको लागि चाहिँ भिजिबल लाइट अनि यो 7 वटा कलरको वेभलेन्थ चाहिँ यही बीचमा पर्छ अनि फ्रिक्वेन्सी चाहिँ जसको सबसे बेसी हो त्यसको सबसे बेसी जसको वेभलेन्थ हुन्छ त्यसको फ्रिक्वेन्सी सबसे कम्ती भनेपछि रेडको मिनिमम फ्रिक्वेन्सी हुन्छ अनि म्याक्सिमम फ्रिक्वेन्सी कसको हुन्छ वायलेट लाइटको ओके सो दिस इज द स्टोरी अबाउट द 7 डिफरेंट कलर्स प्रेजेंट इन द व्हाइट लाइट अब यहाँ 7 डिफरेंट कलर्स प्रेजेंट इन द व्हाइट लाइट भनेर त हामीले पढिसक्यो बट इट वाज अननोन अन्टिल द पर्सन को कुन चाहिँ मान्छे आयो अब न्यूटन यु मस्ट हेभ हर्ड द नेम नो सर आइजक न्यूटन सो उसले हेभनली बडिज को स्टडीज गर्दाखेरि हेभनली भनेको दूरबीनबाट टाढो टाढाको चीज हेर्दाखेरि चाहिँ के देखेछ भने त्यो हेभनली बडिज को वरिपरि इन्द्रेणी जस्तो देखेछ रेनबो जस्तो अनि उलाई लागेछ कि शायद लेन्स को डिफेक्टले होला यस्तो कलरफुल इमेज देखेको भन्दाखेरि सो ही क्यारिड डिफरेंट एक्सपेरिमेंट्स एंड ही फाउंड आउट दैट
वेनेभर उसले चाहिँ के गर्यो एउटा रुममा हैन एउटा प्रिजम राखेछ अन्त सानो अपर्चर भनेको दुलोबाट वालमा सायद त्यसले दुलो बनायो होला हैन टक्क दुलो पारेर चाहिँ यहाँबाट चाहिँ सनलाइट छिराएछ यसरी ओके अलिक तलबाट सो सनलाइट यसरी आएछ सो यो कुन चाहिँ लाइट हो व्हाइट लाइट हैन उसले के देखेछ भन्दाखेरि यो व्हाइट लाइट फर्स्ट सर्फेसमा एज सुन एज इट स्ट्राइक्स द फर्स्ट रिफ्र्याक्टिङ सर्फेस यो एउटै लाइट चाहिँ सातवटा कलरमा यसो भएछ 1 2 3 4 5 6 7 अनि यहाँबाट अझै बाँगिँदाखेरि अझै फरक भयो यसरी हैन डायग्राम इज नट अप टु स्केल ओके सो यो जस्ट बुझ्नुको लागि मात्रै हो अनि यहाँनिर एउटा स्क्रिन राखेछ त्यसले हैन स्क्रिनमा हेर्दाखेरि के देखेछ त्यसले कलरफुल प्याटर्न देखेछ हैन इन द अर्डर अफ ROYGBIV हैन यस्तो कलर देखेछ सो देन ही कन्क्लुडेड दैट इट वाज नट बिकज अफ द डिफेक्ट इन हिज टेलिस्कोप और इट वाज नट बिकज अफ दिस प्रिजम that the colorful images were obtained. It was because the white light it comprises of 7 different colors. हैन white light चाहिँ 7 वटा डिफरेन्ट कलरले बनिएको हुँदो रहेछ भनेर चाहिँ उले कन्क्लुड गर्यो सो यो फर्स्ट सर्फेसमा के भयो द व्हाइट लाइट कतिवटामा भएको थियो 7 डिफरेन्ट कलर्समा भएको थियो त्यही फेनोमेननलाई चाहिँ भन्छ डिस्पर्सन अफ लाइट के अरे द डिस्पर्सन अफ लाइट सो डिस्पर्सन अफ लाइट भनेको के हो भने इट इज द फेनोमेनन इन विच a white light on passing through the prism it breaks into its constituent color or breaks into a 7 different color अनि यो जुन चाहिँ स्क्रिनमा पेपरमा या त स्क्रिनमा व्हाइट स्क्रिनमा जुन चाहिँ कलरफुल ब्यान्ड अब्टेन भयो त्यसलाई चाहिँ भन्छ स्पेक्ट्रम हैन सो इफ आस्क्ड व्हाट इज अ स्पेक्ट्रम देन यू मे राइट दैट इट इज अ कलरफुल ब्यान्ड अब्टेन अन अ स्क्रिन व्हेन अ व्हाइट लाइट इज पास थ्रू अ प्रिजम हैन जब प्रिजमबाट व्हाइट लाइट पास भएर त्यो कलरफुल इमेज या त इन्द्रेणी भनौँ न हैन इन्द्रेणी बनिन्छ त्यसलाई नै भन्छ स्पेक्ट्रम अनि त्यो भाँचिने प्रक्रियालाई चाहिँ भन्छ डिस्पर्सन अफ लाइट अब भाँचिन त भाँचे यहाँ इट ब्रोक इन्टु द 7 कलर यो चाहिँ अब किन वाइ भन्दाखेरि इट इज बिकज द व्हाइट लाइट इट कन्सिस्ट अफ हाउ मेनी कलर्स 7 कलर्स हैन अनि 7 कलरमा डिफ्रेन्ट कलर छ रेड अरेन्ज येल्लो ग्रीन ब्लू इन्डिगो भयोलेट अनि अलिकति अगाडि मैले यत्रो लामो के लेखेको थिएँ त्यसको वेभलेन्थ लेखेको थिएँ इच अफ दिस लाइट दे हेभ अ डिफ्रेन्ट वेभलेन्थ हैन सो डिफ्रेन्ट वेभलेन्थ भएको कारणले गर्दाखेरि वेन एभर इट एन्टर्स अ मिडियम यो 7वटा कलर चाहिँ भ्याक्युममा या त एयरमा के हुन्छ यसको स्पिड सेम नै हुन्छ के हुन्छ अरे स्पिड रिमेन्स सेम सबैको बराबर हुन्छ भ्याक्युममा चाहिँ बट एज सुन एज इट एन्टर्स एनी अप्टिकल मिडियम जस्तो ग्लास भयो वाटर भयो या त अरू कुनै पनि के अरे मिडियममा यिनीहरू पस्ने साथ के हुन्छ भने यिनीहरूको स्पिड चेन्ज हुन्छ सो दे ट्राभल विथ अ डिफ्रेन्ट स्पिड हैन त्यो डिफ्रेन्ट स्पिडले ट्राभल गरेको कारणले चाहिँ के भएको यो एक दुसरासँग छोडिएको हैन जस्तो सबै सँगै कुद्दै थियो सबैको स्पिड बराबर थियो अरे तर अचानक डिफ्रेन्ट स्पिड हुन थाल्यो अरे मान्छेहरूको कुद्दै के हुन्छ तिनीहरू अलग अलग हुन्छ त्यही प्रक्रिया चाहिँ यहाँ भएको बुझ्यो सो बिकज द लाइट अफ डिफ्रेन्ट कलर्स ट्राभल्स विथ अ डिफ्रेन्ट स्पिड इन अ मिडियम इन अ अप्टिकल मिडियम हेन्स द रे अफ व्हाइट लाइट इट ब्रेक्स इन्टु इट्स 7 कन्स्टिट्युएन्ट कलर भनेर लेखिदिनु सोध्यो भने किन भने बिकज the white light comprises of 7 different colors each of them have the different wavelength and because of which as soon as the white light enters any medium it starts traveling with a different speed and thus it breaks into its constituent color भन्नुको मतलब 7 वटा कलर and that is the dispersion of light so this is a very important question so this might be asked in the exam as well so understand it properly now moving on to the next topic of this chapter it's about the electromagnetic spectrum त्यो चाहिँ अघिको चाहिँ स्पेक्ट्रम मात्रै थियो हैन स्पेक्ट्रम भिजिबल स्पेक्ट्रम भनौँ न त्यसलाई हामीले देख्ने सो अब यो यसमा चाहिँ हामी के पढ्ने भने इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम हैन सो इट इज अब्जर्भ दैट जुन चाहिँ लाइट घामबाट आउँछ हैन सनलाइट जुन चाहिँ लाइट घामबाट आउँछ हामीले त्यहाँबाट आउने थुप्रो स्पेक्ट्रम हुन्छ हैन मिन्स अब थुप्रै रेजहरू हुन्छ त्यहाँबाट जुन चाहिँमा चाहिँ हामीले के हुन्छ सडन पोर्सन मात्रै देख्छ जस्तो हामीले भिजिबल लाइट मात्रै देख्छ भिजिबल लाइट
भन्नुको अर्थात् हामीले कहाँदेखिको कहाँसम्मको कलर देख्छ हामीले देख्छ भयोलेटदेखिको हैन इन्क्रिजिङ अर्डर गर्यो भने वी सी द भयोलेट एन्ड देन वी सी अप टु रेड कलर यो बीचको लाइट मात्रै देख्छ त्यही भएर यसलाई भिजिबल लाइट या त भिजिबल स्पेक्ट्रम पनि भन्न सकिन्छ ओके बट इट इज फाउन्ड दैट बियोन्ड भयोलेट अहिले भयो करेक्ट स्पेलिङ हैन हामी बियोन्ड भयोलेट पनि अझै हुन्छ स्पेक्ट्रम उता रेडदेखि उकालो पनि अझै हुन्छ जुन चाहिँ हामीले देख्दैन त्यसलाई त्यही भएर त्यसलाई के भन्छ इन्भिजिबल स्पेक्ट्रम हैन उता पनि इन्भिजिबल स्पेक्ट्रम तल पनि इन्भिजिबल स्पेक्ट्रम हैन दुईपट्टि हुन्छ अब रेडदेखिको अलिकति उता हुन्छ तर हाम्रो आँखाले त्यो सेन्स गर्न सक्दैन हैन त्यो चाहिँ के हुन्छ त्यहाँदेखि इन्फ्रारेड के हुन्छ इन्फ्रारेड यहाँदेखिको के छ इन्फ्रारेड अझै इन्फ्रारेडदेखि उता पनि अझै हुन्छ हैन त्यसलाई के भन्छ माइक्रोवेभदेखिको पनि अझै उताको स्पेक्ट्रमलाई भन्छ रेडियो वेभ यहाँसम्म पढ्नु पर्यो अनि अब भयोलेटदेखिको तललाई के हुन्छ जस्तो रेडको उतापट्टि के थियो त्यसरी याद गर्नु रेडको माथिल्लोपट्टिकोलाई भन्छ इन्फ्रारेड रेड छ यहाँनिर हैन भयोलेटदेखिको तलपट्टिलाई हुन्छ अल्ट्रा भायोलेट हैन अल्ट्रा भायोलेट अब अल्ट्रा भायोलेटदेखि पनि अझै तल हुन्छ जुन चाहिँ हुन्छ एक्सरे हैन सुनिराकै होला हात खुट्टा हड्डी भाँचिँदाखेरि गएको होला एक्सरे गर्नु एक्सरेदेखि पनि अझै सानो पनि वेभलेन्थको पनि लाइट हुन्छ जुन चाहिँ हो गामा रेज जुन चाहिँ रेडियो एक्टिभ सब्सटेन्सहरुबाट निक्लिन्छ सो यसको वेभलेन्थको बारेमा त हामीले अघि डिस्कस गरिसक्यो नाउ इफ आई राइट इन टर्म्स अफ नैनोमिटर भयोलेटको कति हो 4000 यसको कति हो 800 सरी 4000 त इन टर्म्स अफ एम्स्ट्रङ इन टर्म्स अफ नैनोमिटर यो चाहिँ मैले नैनोमिटरमा लेखेको ल सो इन टर्म्स अफ नैनोमिटर यो भिजिबल स्पेक्ट्रमको रेन्ज चाहिँ कति चाहिँ 400 to 800 नैनोमिटरको रेन्जमा हुन्छ अब त्यसरी नै अब 800 देखि उकालोकोलाई चाहिँ के भन्छ माथिकोलाई चाहिँ भन्छ इन्फ्रारेड सो इन्फ्रारेड चाहिँ कतिदेखि कतिसम्मको बिचको 8000 देखि लिएर 10 to the power 4 नैनोमिटर भनेपछि 1 10 100 1000 10000 हैन 10000 नैनोमिटर यो बिचकोलाई चाहिँ के भन्छ इन्फ्रारेड अब त्यहाँदेखि उकालो गयो भने के जान्छ हामी फेरि माइक्रोवेभमा जान्छ अब माइक्रोवेभ चाहिँ कतिदेखि कतिसम्म 10 to the power 4 देखिको लिएर 10 to the power 10 सम्मकोलाई चाहिँ के भन्छ माइक्रोवेभ यो बिचमा आउने सबै माइक्रोवेभ अनि जति पनि यहाँदेखि माथि जान्छ त्यो सबै चाहिँ के हो रेडियो वेभ हो बुझ्यो त्यसरी नै अल्ट्रा भायोलेटको चाहिँ कति 400 नैनोमिटरदेखिको तल कतिसम्म 10 नैनोमिटरदेखि 400 नैनोमिटरसम्मकोलाई चाहिँ के हो अल्ट्रा भायोलेट रेडिएसन या त अल्ट्रा भायोलेट स्पेक्ट्रम भन्छ अनि 10 देखिको लिएर 10 to the power -2 सम्मको यो रेन्जमा चाहिँ के आउँछ एक्सरे आउँछ अनि यो भन्दा अझै सानोकोलाई चाहिँ के भन्छ गामा रेज भन्छ बुझ्यो सो एकखेप फेरि भनिदिन्छु ल यहाँदेखि सुरु गरौँ 10 to the power -2 नैनोमिटर भन्दा सानो वेभलेन्थ यो के को मेजर लेखेको मैले वेभलेन्थ ल वेभलेन्थ सो वेभलेन्थको लेखेको सो 10 to the power -2 नैनोमिटर भन्दा सानो वेभलेन्थ भएको हो गामा रेज 10 to the power -2 देखि लिएर 10 सम्मको बिचकोलाई चाहिँ भन्छ एक्सरे हैन 10 देखि लिएर 400 नैनोमिटर सम्मको चाहिँ हो अल्ट्रा भायोलेट 400 to 800 त भिजिबल लाइट भइहाल्यो भयोलेटदेखि रेडसम्म त्यहाँदेखि 800 देखि 10 to the power 4 सम्मको चाहिँ इन्फ्रारेड हैन 10 to the power 4 देखि लिएर 10 to the power 10 सम्म माइक्रोवेभ 10 to the power 10 नैनोमिटरदेखि उकालोको वेभलेन्थ भएको स्पेक्ट्रम या त रेडिएसनलाई चाहिँ भन्छ हामीले रेडियो वेभ सो यो चाहिँ याद गर्नु एकदम इक्जाममा आउन सक्छ नेसेसरीली यो वेभलेन्थको मेजरहरू त नहोला तर यु मे बी आस्क्ड टु राइट डाउन द इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम इन इन्क्रिजिङ अर्डर अफ देयर वेभलेन्थ सो के लेख्ने हामी गामा रे एक्सरे अल्ट्रा भायोलेट त्यहाँदेखि भिजिबल लाइट या त भिजिबल स्पेक्ट्रम इन्फ्रारेड माइक्रोवेभ अनि रेडियो वेभ अनि अहिले लेटेस्ट सिलेबसमा यु डोन्ट ह्याभ टु स्टडी द युजेस अफ अल अफ दिस वेभ हैन यो त्यो पनि भन्न सकिहाल्छ भिजिबल लाइट केमा युज हुन्छ त्यस जसले गर्दा हामीले देख्छ हामीले चाहिँ पढ्नु पर्यो अब दुईवटा पोइन्ट याद गर्नु अल्ट्रा भायोलेट र इन्फ्रारेडको युजेस सो इन्फ्रारेड केमा युज हुन्छ इन्फ्रारेड फोटोग्राफीमा युज हुन्छ हैन अँध्यारोमा हेर्नुको लागि युज हुन्छ सो रिमोटमा युज हुन्छ सो
त्यो युजेसहरु सजिलै छ याद गरिहाल्नु अल्ट्राभायोलेट केमा युज हुन्छ प्युरिटी अफ जेम्स हैन ढुङ्गा मोती सुन चाँदी ओरिजिनल हो कि डुप्लिकेट भनेर त्यहाँनेर युज हुन्छ स्टेरलाइज पर्पजमा पनि युज हुन्छ बुझ्यो भिटामिन डी बनाउनुमा पनि युज हुन्छ सो read at least or memorize at least 2 uses of infrared and ultraviolet spectrum. So this is all about this chapter. It's a very easy chapter and very scoring as well and तिमीहरुको लागि त के हो नानीहरुको लागि बिना न्युमेरिकलको च्याप्टर भनौं न यो छ त्यसमा. So now moving on to the last topic that is the scattering of light. हैन यो स्क्याटरिङ भनेको चाहिँ के हो भन्दाखेरि so when the sunlight or the light coming from the sun when it enters the earth's atmosphere हैन घामबाट जब लाइट आउँछ के हुन्छ so we know that there are many dust particle and impurities or water droplets or anything that is suspended in the air हैन which is suspended in the air अनि जब यसको साइज चाहिँ it is comparable to the wavelength of light तब चाहिँ के comparable भन्नुको मतलब यो साइज जुन चाहिँ डस्ट पार्टिकल्सहरु छ यसको साइज चाहिँ लाइटको वेभलेन्थ जत्रै या त त्यो भन्दा पनि सानो सानो छ भने चाहिँ के हुन्छ दे एब्जर्ब द लाइट हैन व्हाट डु दे डु फर्स्ट दे एब्जर्ब द लाइट एन्ड देन री-इमिट इट ओके एन्ड दैट फेनोमेनन इज नोन एज स्क्याटरिङ सो भन्नुको मतलब के गर्छ फर्स्ट लाइट एब्जर्ब गर्छ खान्छ त्यहाँदेखि फेरि के गर्छ निकाल्दिन्छ री-इमिट गर्छ उल्टी हैन खाएर उल्टी गरेको जस्तो so that is known as the scattering of light. So properly if you have to define you may define like this. So when the size of the dust particles or any particle which is suspended in the air and whose size is comparable to the wavelength of the light then those particles what do? They absorb the light and then re-emit it and that phenomenon is known as scattering. Scattering भनेको छर्नु हैन बिखेर्नु फर्स्टमा खायो त्यहाँबाट सबैतिर छरिदिनु अनि यो स्क्याटरिङ चाहिँ डिफ्रेन्ट कलर अफ लाइट चाहिँ डिफ्रेन्ट इन्टेन्सिटीमा स्क्याटर हुन्छ हैन स्क्याटर भनेको मतलब त्यो छरिनु हैन सबै जस्तो अहिले भर्खर हामीले के पढ्यो व्हाइट लाइट इट कम्प्राइजेस अफ 7 डिफ्रेन्ट कलर्स हैन कुन चाहिँ ROYGBIV हैन 7 वटा डिफ्रेन्ट कलर डिफ्रेन्ट इन्टेन्सिटीमा स्क्याटर हुन्छ हैन कोही कम्ती स्क्याटर हुन्छ कोही बेसी स्क्याटर हुन्छ सो अन व्हाट फ्याक्टर इट डिपेन्ड्स अन द वेभलेन्थ हैन इट डिपेन्ड्स अपन द वेभलेन्थ जब मैले जहिले पनि यस्तो लेख्दाखेरि चाहिँ वेभलेन्थ हो ल यो ल्याम्डा हो सो इट डिपेन्ड्स अन द वेभलेन्थ अफ द लाइट सो हाउ डज इट डिपेन्ड इन्टेन्सिटी द इन्टेन्सिटी अफ स्क्याटरिङ इज इन्भर्सली प्रोपोर्सनल टु द 4th पावर अफ इट्स वेभलेन्थ सो व्हाट डज दिस एक्सप्रेसन टेल्स अस हियर द वेभलेन्थ इज इन द डिनोमिनेटर भनेपछि डिनोमिनेटर जति बढ्यो यो फ्र्याक्सन त्यति नै कम्ती हुन्छ भन्नुको साटो जसको वेभलेन्थ सबसे बेसी त्यो सबसे कम्ती स्क्याटर हुन्छ सो इफ यू सी इन दिस सबसे बेसी वेभलेन्थ कसको छ रेडको सो रेड लाइट गेट्स द लिस्ट scattered and the violet उतापट्टिको तलपट्टिको the bluish color the violet color they are the most scattered light in a white light हैन भनेपछि रेड लाइट चाहिँ के हुन्छ सबसे कम्ती स्क्याटर हुन्छ अनि ब्लुइश टाइपको चाहिँ के हुन्छ सबसे बेसी स्क्याटर हुन्छ हैन छरिन्छ अब नाउ देयर आर सम अफ द एप्लिकेसन अफ दिस स्क्याटरिङ अफ लाइट जस्तो फर्स्टको चाहिँ के हो भन्दाखेरि यो एकदमै सिम्पल छ ल यो एक्जाममा आउँछ पनि सो देखेको होला हैन बेलुकातिर आकाश कस्तो हुन्छ स्काई दामी हुन्छ हैन ऑरेन्ज कलरको सनसेटतिर देखेको होला तर अर्कोपट्टि हेर्यो भने के हुन्छ अर्कोपट्टि ब्लू हुन्छ हैन या त सिधा माथि हेर्यो भने कोही बेला कस्तो पनि देख्छ स्काई सेतो पनि देख्छ या त अब तिमीहरु बादमा भविष्यमा गएर एस्ट्रोनट भयो अरे हैन वहाँ गयो अरे स्पेसमा गएर स्काई माथि उतातिर हेर्दा कस्तो देख्छ कालो देख्छ सो व्हाई डिफ्रेन्ट कलर्स सो फर्स्ट वान इज द reddish color of sky during sunset किन भएको भन्दाखेरि सो जब सनसेट हुँदै गरेको हुन्छ हैन सो सन इज एट द सो यो अर्थ भयो अरे हैन सो नाउ द लाइट कम्स टु द अर्थ एन्ड हैज टु ट्राभल अ म्याक्सिमम डिस्टेन्स हैन सो लार्जेस्ट डिस्टेन्स कतिखेर सनसेटको बेलामा सो घामले त हामीलाई व्हाइट लाइटै दिइरहेको हुन्छ बट इट हैज टु ट्राभल अ लङ वे बिफोर रिचिङ टु आवर आइज अनि बीचमा के हुन्छ धुलो सुलो मैला पानी सानी बहुत चिज हुन्छ सो के गर्छ यो व्हाइट लाइटबाट त्यो 7वटा कलर किनभने व्हाइट लाइट भनेको त 7वटा कलर आउँदै गरेको हुन्छ हैन सो अल द लाइट दे आर स्क्याटर्ड हैन भन्नुको मतलब
यिनीहरूले एब्जर्ब गरे त्यहाँबाट रिइमिट गरे, एब्जर्ब गरे रिइमिट गरे। हो यस्तो गर्दा गर्दै गर्दा गर्दै के हुन्छ भने सिन्स रेड कलर हैज द मैक्सिमम वेभलेन्थ, सो रेड कलर चाहिँ सबसे कम्ती स्क्याटर हुन्छ भन्ने मतलब रेड कलर चाहिँ आउँछ हैन, यताउति छरिँदैन त्यो चाहिँ। त्यही भएर के हुन्छ रेड कलर मात्रै हाम्रो आँखापट्टि आइपुग्छ, अरू ब्लुइस टिन्ट या त ब्लुइस कलरहरू चाहिँ के हुन्छ छरिन्छ हैन, यिनीहरू स्पेसतिर यतातिर छरियो गयो हैन, तर रेड चाहिँ के भयो हाम्रो आँखासम्म आयो। त्यही भएर चाहिँ ड्युरिङ सनसेट अर सनराइज इन द डाइरेक्सन अफ द सन हामीले हेऱ्यो भने अरेन्ज या त रेडिस कलरको देख्छ। किन रहेछ सिम्पल एक्सप्लेनेसन चाहिँ त्यो, बट वेन यु हेभ टु सो सनसेटको बेलामा चाहिँ सो यो एक्सप्लेनेसन अलिक झिजो लाग्यो होला, बट वेन यु हेभ टु राइट डाउन द एन्सर इट्स भेरी सिम्पल। सो यु मे राइट द ड्युरिङ सनसेट अर सनराइज द सन इज एट द म्याक्सिमम डिस्टेन्स, सो लाइट हैज टु ट्राभल द म्याक्सिमम डिस्टेन्स हैन, द लङ्गेस्ट डिस्टेन्स। सो द रेड लाइट ह्याभिङ द लार्जेस्ट वेभलेन्थ गेट्स लिस्ट स्क्याटर्ड and rest of the light they get scattered and doesn't reach to us, so therefore the sky appear reddish during sunset। अब यही यस्तै पाराले हामीले अरू सबै बुझाउन सक्छ किन स्काई ब्लू किन देखेको भन्दाखेरि कि किन देखेको किनभने रेड लाइट त हामीपट्टि आइपुग्यो यहाँनिर हैन, रेड लाइट इट रिचेस आर, यो ब्लू लाइट चाहिँ कहाँ गयो त भन्दाखेरि यिनीहरू अरू डाइरेक्सनमा छरियो, सो त्यही छरिएको ब्लू लाइट चाहिँ हामीले देखेको स्काईमा एन्ड द स्काई एपियर्स ब्लू हैन, कतिखेर when we see the opposite direction of the sunset or the sunrise। So you may write that, so the red light it directly reaches our eye since it has the maximum wavelength, and the bluish color since it has the least wavelength and they are scattered elsewhere in the sky, so that scattered light we see it as a blue sky। अनि अर्को थर्ड को के हो क्लाउड हैन, क्लाउड कस्तो कलरको देख्छ व्हाइट देख्छ हैन। व्हाइट किन देखेको भन्दाखेरि व्हाइटमा क्लाउडमा के हुन्छ त्यहाँनिर के त्यो पानी धुलो हैन द रेन ड्रप्सहरू हुन्छ तिनीहरूको साइज निकै नै ठुलो हुन्छ, सो के हुन्छ त्यसलाई लाइटै स्क्याटर गर्न सक्दैन हैन। सो जुन चाहिँ सपोज यो क्लाउड भयो अरे हैन, जुन चाहिँ लाइट आउँदैछ सनबाट हैन, अब यसमा पार्टिकल चाहिँ ठुल्ठुलो छ। अघि फर्स्टकै कन्डिसन के थियो स्क्याटर हुनुको लागि चाहिँ त्यो पार्टिकलहरू वेभलेन्थ यो लाइटको वेभलेन्थ जत्रो छ त्यत्रै हुनुपर्छ या त सानो हुनुपर्छ, तर रेन ड्रपहरू त ठुल्ठुलो हुन्छ डस्ट पार्टिकल, सो तिनीहरूले के गर्न सक्दैन द लाइट स्क्याटरै गर्न सक्दैन हैन। भनेपछि सबै लाइट के हुन्छ सबै नै रिफ्लेक्ट गरेर हाम्रो आँखामा आइपुग्छ, सो इट एपियर्स वाइट इन कलर बिकज द सोध्यो भने चाहिँ के लेख्ने हो यसमा since the raindrop the size of the raindrop is quite larger than the wavelength of the light, so none of the light is scattered, so all the white light is reflected by the particles in the cloud and thus the the cloud appear white in color हैन। सो यसरी नै थुप्रो अझै एउटा इम्पोर्टेन्ट छ रेड कलर चाहिँ हामीले डेन्जर सिग्नलको लागि युज गर्छ हैन, जहिले पनि डेन्जरको लागि के हुन्छ रेड, किन भन्दाखेरि त्यही प्रिन्सिपल अगेन द रेड लाइट हैज द म्याक्सिमम वेभलेन्थ, इट इज स्क्याटर्ड द लिस्ट एन्ड ट्राभल्स द लार्जेस्ट डिस्टेन्स हैन। हाम्रो आँखामा आउनु अगाडि त्यो यताउति स्क्याटर भएर छरिँदैन हैन, सो लिस्ट स्क्याटर्ड भएको कारणले गर्दाखेरि चाहिँ रेड लाइट लामो डिस्टेन्ससम्म ट्राभल गर्छ, सो वी क्यान इजिली सी द्याट समबडी इज इन डेन्जर एन्ड वी मे गो एन्ड सेभ देम। So this is a very easy chapter, so I hope you understood it. If there is any problem, please write to me in the comment box and wait for the next video.